समाचार को सार एक सय समाचार नमस्कार शत प्रतिशत समाचार मा स्वागत छ म अनिश्मा बस्नेत सुरु गरौं शत प्रतिशत समाचार नेपाली सेनाको छाउनी अस्पताल र बलम्बो स्थित सशस्त्र प्रहरी अस्पताल कोरोना संक्रमित बिरामी राख्नका लागि तयार भएको सरकारको भनाई दुबई अस्पतालमा 100 भन्दा बढी बेड र 6 वटा सघन उपचार कक्ष आईसीयू बेड तयारी अवस्थामा रहेको जानकारी मंगलबार दुबई अस्पतालको अनुगमन गरी सम्पूर्ण तयारी पूरा भएकाले जुनसुकै बेला पनि बिरामी राख्न सकिने अवस्था भएको स्वास्थ्य मन्त्रालयको भनाई सरकारले कैलाली र कञ्चनपुरबाट मात्र 198 जनाको ऱ्यापिड किट र नमूना संकलन गरिएको जानकारी अछाम चुम्ला र सुर्खेत लगायतका जिल्लाबाट 802 वटा नमूना संकलन भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ताको भनाई दिपायलमा 300 भन्दा बढी नमूना संकलन गर्ने उद्देश्यका साथ टोली परिचालन गरिएको जानकारी पछिल्लो 24 घण्टामा नमूनाको संकलन गरिएका 570 जनाको रिपोर्ट नेगेटिभ आएको जानकारी हालसम्म 2366 वटा परीक्षण सकिँदा उपत्यकाका 12 र बाहिरका 122 सहित 134 जना आइसोलेसनमा राखिएको जानकारी सरकारले घोषणा गरेको लकडाउनको पालना गर्न र सामाजिक दूरी कायम गर्न नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अपिल सीमापारी अलपत्र परेका नागरिकहरूलाई उद्धार गरी क्वारेन्टाइनमा राख्न सरकारलाई आग्रह स्वास्थ्य सामग्रीको खरिद पारदर्शी रूपमा गर्न र लकडाउन कति दिन लम्ब्याउने हो त्यसको अध्ययन गरेर अगाडि बढ्न सुझाव आशंका लागेका सबै नागरिकको परीक्षण गर्ने व्यवस्था मिलाउन तत्काल काम गर्नुपर्नेमा जोड स्वास्थ्य कर्मी सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई समेत उच्च सतर्कता अप्नाएर काम गर्न आग्रह विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि उच्च सतर्कताका साथ स्वास्थ्यको ख्याल गर्न अपिल काठमाडौँमा डेरा गरेर अध्ययनरत विद्यार्थी लगायत ज्वालाधारी मजदुरलाई तत्काल राहत वितरण गर्न नेविसङ्घको माग घर जान नसकेर काठमाडौँमा बसिरहेका विद्यार्थी र ज्वालाधारी मजदुरलाई उच्च प्राथमिकताका साथ राहत वितरण गर्न सरकारको ध्यान आकर्षण अध्ययनका लागि विदेशमा रहेका विद्यार्थीहरूलाई दूतावास मार्फत आवश्यक सहयोग गर्न पनि सरकारसँग माग शङ्कर ग्रुप तथा जगदम्बा स्टिलका सञ्चालक सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति जिल्ला प्रशासन काठमाडौँले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरेको महानगरीय प्रहरी परिषद काठमाडौँद्वारा जानकारी स्वास्थ्य सामग्रीमा कालोबजारी गरेको आरोपमा अग्रवाल परेका थिए मङ्गलबार पक्राउ 5 बुधे सहमतिपछि बुटवलको कोरोना विशेष अस्थायी अस्पतालमा उपचारका क्रममा ज्यान गुमाएका बाबुराम थापाका परिवार सब बुझ्न तयार कोरोनाको आशंकामा अस्पताल पुगेका 34 वर्षीय थापाको चैत 16 गते भएको थियो मृत्यु समयमा उपचार नपाएर आफ्ना श्रीमानको मृत्यु भएको भन्दै मृतकी श्रीमती रिताले छानबिन नभएसम्म सब नबुझ्ने लिएकी थिइन् अडान प्रदेश 5 को सामाजिक विकास मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा मृतकका परिवारलाई दिने गरी आधारभूत राहत कोष बनाउने सहमति मृतकका 2 छोरालाई उच्च शिक्षासम्म पठन पाठनमा सहयोग गर्ने र मृतकी श्रीमती रिता थापा छेत्रीलाई सैना महिना स्थानीय सरकारले योग्यता अनुसार रोजगारी दिने लिखित सहमति गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य चक्रबहादुर जेसीद्वारा प्युठानका एक युवकलाई कुटपिट प्युठानका झिमरुक गाउँपालिका वडा नम्बर 1 सौता मारेका विष्णु जेसी जनप्रतिनिधि जेसीको कुटाइबाट घाइते सदस्य जेसीको कुटाइबाट घाइते युवाको बुटवलको लुम्बिनी सिटी अस्पतालमा उपचार हुँदै लकडाउनको समयमा सामान्य विषयमा विवाद हुँदा वडा सदस्य जेसीले कुर्सी प्रहार गरी घाइते बनाएको पीडितको भनाई लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत 5 जना चिकित्सक बर्खास्त कोरोना संक्रमण रोकथाम र उपचारमा खटिनुपर्ने कठिन परिस्थितिमा ड्युटीमा नआएपछि हटाइएको अस्पताल प्रशासनको भनाई सामाजिक विकास मन्त्री सुदर्शन बरालले तत्काल बर्खास्त गर्न निर्देशन दिएको अस्पतालका मेडिकल सुपरिन्टेन्ट डाक्टर राजेन्द्र खनालद्वारा जानकारी आइतबारबाट पुनः भरि ग्यास सिलिन्डर बिक्री गर्ने नेपाल आयल निगमको निर्णय निगम सञ्चालक समितिको बुधबार बसेको बैठकले 14.2 किलोको सिलिन्डर ग्यास बिक्री खुल्ला गर्ने गरेको हो निर्णय निगमले सबै ग्यास उद्योगहरूलाई बिहिबारबाट नै भरि सिलिन्डर ग्यास भर्न दिएको छ निर्देशन लकडाउनको समयमा दैनिक ज्वाला मजदुरी गरेर जीविकोपार्जन गर्ने गरिब विपन्न तथा सुकुम्बासीलाई स्थानीय तहहरूद्वारा राहत वितरण कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 को कार्यालयद्वारा मजदुरीबाट जीवनयापन गर्ने वडाभित्रका 1700 परिवारलाई राहत वितरण कोरोना भाइरसको संक्रमणबाट बच्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छ वडा कार्यालयले सञ्चालन लकडाउन लम्बिँदै जाँदा महोत्तरीका दलित तथा मुसहर परिवारमा पीडा बढ्दै कोरोना भाइरसको जोखिमबाट बस्न सरकारले जारी गरेको लकडाउनका कारण महोत्तरीका विपन्न परिवार समस्या खेप्न बाध्य
कोही पनि विपन्न परिवार भोको बस्न नपर्ने जिल्ला विपद व्यवस्थापन समितिले दावी गरे पनि दलित र मुसहर बस्तीमा हालसम्म राहत पुग्न सकेन। प्रदेश सरकारले प्रदेशभित्रका गरिब विपन्न व्यक्तिहरूलाई राहतका लागि नगरपालिकामा 15 लाख र गाउँपालिकामा 10 लाख रुपैयाँ रकम पठाए पनि अहिलेसम्म राहत पाउन नसकेको विपन्न परिवारको गुनासो। बाँकेको भेरी अस्पताल नेपालगञ्जले पायो कोरोना भाइरस परीक्षणका लागि पीसीआर मेसिन। लामो प्रतीक्षापछि नेपालगञ्जमा ल्याइएको कोरोना जाँच मेसिनले छोटो अवधिमा धेरैको नमुना परीक्षण गर्न सकिने अस्पतालको भनाई। राम्रो खालको मेसिन भएकाले दिनमा 100 जनासम्मको परीक्षण गर्न सकिने अस्पतालद्वारा जानकारी। नेपालगञ्जका विभिन्न क्वारेन्टाइनमा 400 भन्दा बढी मानिस रहेको तथ्याङ्क। कोरोना भाइरसको जोखिमबाट बस्न सरकारले लकडाउन घोषणा गरेको 16 दिन बिते पनि धरानमा लकडाउन उल्लङ्घनको क्रम बढ्दो। लकडाउनलाई प्रभावकारी रूपमा पालना गराउन प्रहरी सशस्त्र प्रहरी पनि गरिएको छ परिचालन। कुनै पनि व्यक्तिगत सुरक्षाका उपकरणहरू प्रयोग नगरी बजार निस्कने क्रमले जोखिम बढाउन सक्ने सम्भावना पनि बढ्दो। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि बिरामी आउने भएकाले पनि जोखिम क्षेत्रको रूपमा हेरिएको भनाई। नेपालमा कोरोना संक्रमण देखिएपछि सरकारले घोषणा गरेको लकडाउनको बुधबार 16 दिन। विश्वभर फैलिएको कोरोनाको संक्रमण नेपालमा देखिएपछि जारी गरिएको लकडाउनपछि उपत्यका सुनसान। मुख्य गरी काठमाडौँ उपत्यका भिडभाड हुने बजारहरू बन्द भए पनि तरकारी पसल र खाद्य पसलहरूमा भने अनावश्यक भिड। लकडाउन उल्लङ्घन गर्दै सडकमा जथाभावी हिँड्नेहरूको संख्या बढेपछि प्रहरीद्वारा केही समय होल्ड गरेर राख्ने नीतिको अवलम्बन। काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 2300 बढी प्रहरी नियन्त्रणमा, जसमध्ये 583 महिला छन् भने 1700 बढी पुरुष। लकडाउन उल्लङ्घन गर्नेमा कालीमाटी, नयाँ बानेश्वर, गौशाला लगायत उपत्यकाका विभिन्न क्षेत्रको रहेको महानगरीय प्रहरी कार्यालयद्वारा जानकारी। 129 सवारी साधनलाई पनि नियन्त्रणमा लिएको प्रहरीको भनाइ। कैलालीको गोदावरी नगरपालिका 10 का वडा अध्यक्ष रविन्द्र शाही, 2 थान हतियार र 82,000 नगद सहित पक्राउ। कञ्चनपुरको कृष्णनगर नगरपालिका 4 र 5 को सीमा नजिकै रोकिराखेको भारतीय नम्बर प्लेटको गाडीमा 2 थान बन्दुक सहित नियन्त्रणमा लिएको सशस्त्र प्रहरीद्वारा जानकारी। भारतीय नम्बर प्लेटको गाडीमा .22 LR 1 थान, त्यसको गोली 14 थान तथा इयर गन 1 थान र छरुवा 196 थान प्रहरीद्वारा बरामद। नेपाल र भारतका विभिन्न बैङ्कका एटिएम कार्डहरू पनि बरामद भएको प्रहरीको भनाई। 70 प्रहरीद्वारा लागु सचै 4 जना युवा नियन्त्रणमा। 4 जनालाई हनुमाननगर कङ्कालिनी नगरपालिका वडा नम्बर 1 कोसी ब्यारेजबाट नियन्त्रणमा लिएको प्रहरीको भनाइ। पक्राउ पर्नेमा कञ्चनरूप नगरपालिका वडा नम्बर 2 का सुरज शाह, 8 का दिपेन्द्र श्रेष्ठ, 5 का सञ्जय शाह र वडा नम्बर 1 का कालु शाह। ललितपुरको इमाडोल स्थित फ्रेड गार्मेन्टद्वारा जनता टेलिभिजनलाई 10 थान पिपिई सेट निशुल्क उपलब्ध। गार्मेन्टका सञ्चालक कृष्णराज तिमिल सिन्हाद्वारा जनता टेलिभिजनका लागि कम्पनी सचिव विष्णु भट्टराईलाई पिपिई सेट हस्तान्तरण। सञ्चारकर्मी पनि कोरोना संक्रमणको उच्च जोखिममा भएकाले निशुल्क उपलब्ध गराइएको तिमिल सिन्हाको भनाई। सङ्कटको समयमा पनि आफूहरूले गार्मेन्टमा उच्च सतर्कता अप्नाएर पिपिई सेट निर्माण गरिरहेको जानकारी। प्रतिदिन 200 भन्दा बढी पिपिई सेट निर्यात भइरहेको र गार्मेन्टमा उत्पादित पिपिई सेट नेपालमा विभिन्न अस्पताल, राष्ट्रिय आविष्कार केन्द्र लगायत सुरक्षा निकायलाई उपलब्ध गराइएको जानकारी। लकडाउनका कारण आफ्नो देश फर्कन नपाएका पर्यटकलाई ठमेलमा निशुल्क खानाको व्यवस्था। ठमेलको होटल नर्थफिल्डले गरेको हो अलपत्र पर्यटकलाई निशुल्क खाना वितरण। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन अफ नेपाल र पर्यटन बोर्डको सहयोगमा होटलले पर्यटकलाई निशुल्क खानाको व्यवस्था गरिरहेको होटल नर्थको भनाइ। दैनिक 60 जना भन्दा बढी पर्यटकलाई खाना खुवाइरहेको होटलद्वारा जानकारी। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै प्याकिङ खानाको व्यवस्था। सर्वोच्च अदालतद्वारा नेपाल फर्कन चाहने नेपालीलाई स्वदेश ल्याउन सरकारको नाममा आदेश जारी। न्यायाधीश द्वय दीपक कुमार कार्की र मनोज कुमार शर्माको संयुक्त इजलासले फर्कन चाहने नेपालीलाई ल्याउन सरकारको नाममा गरेको हो आदेश जारी। नेपाल ल्याउन सम्भव नभए ती देशमै राखेर खाने, बस्ने र औषधि उपचारको व्यवस्था गर्न पनि अदालतको आदेश। विदेशमा रहेका नेपालीलाई स्वदेश ल्याउन सम्भव भए उनीहरूलाई अनिवार्य 14 दिन क्वारेन्टाइनमा राखेर सम्पूर्ण विवरण राख्न पनि सरकारको नाममा आदेश। काभ्रे फलामचोकको पनौती नगरपालिकाद्वारा फुड बैङ्क मार्फत अति विपन्न परिवारलाई राहत पार्न सुरु। पनौती नगरपालिकाले एकद्वार प्रणाली मार्फत अति विपन्न परिवारलाई राहत पुर्याउन फुड बैङ्कको गरेको स्थापना। नगरका 130 अति विपन्न नागरिकलाई राहत वितरण गरेको नगर प्रमुख भीम नेउपानेको भनाई। विपद कोषबाट अति विपन्न 130 परिवार पहिचान गरी ओडा ओडा मार्फत 1 हप्ताका लागि राहत वितरण गरिरहेको जानकारी।
कोरोना भाइरस को महामारी सँग लड्न एक अर्ब डलर कोविड 19 राहत कोषमा दिने ट्विटर का मालिक जैक डोर्सी को घोषणा। कोरोना भाइरस को संक्रमण सुरु भएको चीन को हुई प्रांत को वुहान शहर में लगाइएको लकडाउन हट्यो। वुहान प्रांत में 76 दिन पछि हटाइएको लकडाउन। चीन को वुहान शहर में मंगलवार कोरोना भाइरस का कारण मृत्यु हुनेको संख्या शून्य देखिएपछि लकडाउन हटाइएको जानकारी। वुहान शहर का स्मार्टफोन प्रयोगकर्ता में आएको स्वास्थ्य संबंधी एप में हरियो कोड देखिएकाहरूले अब पहिलो पटक वुहान शहरबाट अन्यत्र जान पाउने। गत महीना वुहान में एक साताभर कोरोना भाइरस का नया संक्रमित नभएपछि खोलिएको थियो व्यापारिक केन्द्रहरू। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प द्वारा विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओ प्रति आक्रोश व्यक्त। डब्ल्यूएचओ ले आफूलाई गलत सूचना दिएको र डब्ल्यूएचओ का अधिकारीहरूले चीनको पक्षमा काम गरिरहेको ट्रम्पको आरोप। कोरोना भाइरस को संक्रमण नियंत्रण का लागि डब्ल्यूएचओ ले कमजोर प्रयास गरेको भन्दै अमेरिकी सहयोग रोक्ने चेतावनी। ट्रम्पले अमेरिकामा कोरोना भाइरस को महामारी फैलिनुमा डब्ल्यूएचओ ले आफूलाई दिएको गलत सूचना मुख्य कारक रहेको टिप्पणी। अमेरिकामा अहिले विश्वमै सबैभन्दा धेरै 4 लाख बढी संक्रमित छन् भने 12,000 भन्दा बढीको भइसकेको छ मृत्यु। अस्ट्रेलियाबाट अन्टार्क्टिकाका लागि गएको पानी जहाजका यात्रुमा कोरोना भाइरसको संक्रमण देखिएपछि पानी जहाजलाई उरुग्वेमा रोकियो। 217 यात्री सहित गएको पानी जहाजमा 128 जनामा देखियो कोरोना भाइरसको संक्रमण। नेगेटिभ रिपोर्ट आएका 99 जना यात्रुलाई भने गरियो उद्धार। ब्राजिलियन फुटबलर रोनाल्डिनो जेलबाट रिहा। नकली राहदानी बोकेको आरोपमा रोनाल्डिनो झण्डै महिना दिन अघि परेका थिए जेल। पूर्व आइस हकी खेलाडी रोजर चपोटको कोरोना भाइरसको संक्रमणबाट 79 वर्षको उमेरमा निधन। अन्तर्राष्ट्रिय आइस हकी महासङ्घका अनुसार उनलाई 2 हप्ता अघि उपचारका लागि लगिएको थियो अस्पताल। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।